मेरो प्यारो विद्यार्थी नानीहरु, आज म कक्षा 6 को पाठ्यपुस्तक नेपाली पाठमाला अन्तर्गत नदी कविता पढ्न गइरहेकी छु र यस कविताको कवि हुनुहुन्छ माधव प्रसाद घिमिरे। नदी, साना नदी पर्वत झर्छन्, हाहार र हुहु वन भित्र गर्छन्। खोला र नाला सङ्गिनी हजार आएर भेट्छन् वनको पुच्छार। त्यो घाम छायामय कुञ्जभित्र छन् इन्द्रेणीका रचना विचित्र। आनन्दमा चट्ट फिजाई लड्दा खेल्छिन् छहरा मुनि नित्य गर्दा। रिसाई पाखा पहरा लछार्छिन्, ढुङ्गा र मुढा तटमा पछार्छिन्। बाढी र पहिरोसित गडगडाई थर्काउँछिन् पर्वत राजलाई। घुमेर हेरिकन गाउँलाई पहाड पाखा हरिया बनाए। जान्छिन् यिनी दूर समुद्र भेट्न, सक्दैन कोही यिनलाई छेड्न। यो थियो कविता नदी। अब म तिमीहरूलाई प्रत्येक पङ्क्तिको सारांश भन्न गइरहेकी छु। कवि भन्नुहुन्छ, साना नदी पर्वत झर्छन्, हाहा र हुहु वनभित्र गर्छन्। खोला र नाला सङ्गिनी हजार आएर भेट्छन् वनको पुच्छार। भनेको ससाना झरनाहरू, खहरेहरू पहाडबाट हाहा हुहु गर्दै छर्लाङ चुर्लुङ गर्दै बहन्छन्। यस्ता धेरै साना नद नदीहरू, खोल्सा खोल्सीहरू, झरना आदिको भेट हुन्छ वनको पुच्छारमा। अर्को पङ्क्तिमा भन्नुभएको छ, त्यो घाम छायामय कुञ्जभित्र छन् इन्द्रेणीका रचना विचित्र। आनन्दमा चट्ट फिजाई लड्दा खेल्छिन् छहरा मुनि नित्य घट्टा। यहाँ भन्नुहुन्छ कवि कि त्यो घाम र छाया हुने सुन्दर वनभित्र विचित्र खालको इन्द्रेणीको रचना गरेर छहरा छाँगाहरूमा खेल्दै अघि बढ्छन्। रिसाई पाखा पहरा लछार्छिन्, ढुङ्गा र मुढा तटमा पछार्छिन्। बाढी र पहिरोसित गडगडाई थर्काउँछिन् पर्वत राजालाई। यहाँ भन्नुहुन्छ कि कोही कोही बेला रिसाएर पहरा पाखा लछार्दै बाढी र पहिरो ल्याएर पहाड नै थर्काउँछन्। अन्तमा भन्नुहुन्छ, घुमेर हेरिकन गाउँलाई पहाड पाखा हरियो बनाई जान्छिन् यिनी दूर समुद्र भेट्न, सक्दैन कोही यिनलाई छेक्न। यसमा भन्नुहुन्छ कि गाउँको जमिनलाई हरियो पार्दै नदीले मलजल हाल्दै अघि बढ्छ अनि नदीलाई कसैले छेकेर छेक्न सक्दैन। अन्तमा गएर यो समुद्रमा मिल्छ।